ठीक छ राखुस् न ठीक छ उहाँले अदालत जाओस् हामी क्लियरेन्स लिएर आउँछौँ त्यो त उहाँहरूको अधिकारको कुरा हो जानुहोस् उहाँहरू तर नसाने काम चाहिँ गर्नुहुन्न सार्वजनिक जग्गा यो दलाल सत्ताले देख्नै हुँदैन त्यसलाई चाहिँ नक्कली मुही खडा गर्ने र आफ्ना आसेपासेहरूलाई वितरण गर्ने सुकुम्बासीको नाममा वितरण गर्ने र यो देशको चाहिँ जग्गाहरू करिब करिब सिद्ध्याएको अवस्था छ त्यही भएर यो देशैभरका जनताहरू उठ्नुपर्छ आजको जुन यो महानगरपालिका घेराउ गर्नको निमित्त बनाइएका ताना बाना मात्रै हो नि अरू केही पनि होइन सम्भवतः आज चाहिँ हाम्रो लगनखेलमा चल्ने गाडीका ड्राइभर साहबहरू खलासीहरू पनि आएको होला होइन उहाँ चाहिँ स्थानीयवासीसँग बस्दाखेरि एउटा कुरा गर्ने अनि भूमाफियाहरूसँग बसेर चाहिँ अर्कै काम गर्ने यस्तो प्रवृत्ति देखिएको छ यो चाहिँ देश र जनताको लागि घातक छ होइन निजी क्षेत्रलाई दिने भन्ने कुरा छैन भएको चाहिँ अब उहाँले सार्वजनिक जग्गामा कम्प्लेक्स बनाउन खोज्नु भएको लनखेलमा लनखेल प्रहरी चौकी अहिले भएको ठाउँमा उनीहरूले चाहिँ आफ्नो आसेपासेहरूलाई हुने भयो भने जे पनि गर्न तयार छ पुलिसवालाको अडानमा स्थानीय जनताको आवाज नसुनिकन मन परे मन त मन त मन परे उनीहरूको तानासाही रूपमा चाहिँ अगाडि बढेको छ त्यही भएर अहिले चाहिँ जनता बाध्यता भएर चाहिँ विरोध गर्नुपर्ने अवस्था छ यसमा चाहिँ कसैको लगानी बाहिरको कसैको लगानी छैन केही पनि छैन वडाध्यक्ष उहाँ नै हुनुहुन्छ मेयर मै छु नगरसभाबाट चाहिँ यो 12 करोड रुपियाँको रकमको व्यवस्थापन गरेको नगरसभाबाट यसको चाहिँ अनुमोदन भएको सन्दर्भमा अब हामीहरूको मेयर साहबको ज्यादती विरोधमा हो हामीहरूले धेरैचोटि मेयर साहबलाई मौखिक रूपमा पनि ऊ गऱ्यौँ पटक पटक आएर डेलिगेसन पनि आयौँ ललितपुर महानगरपालिकाको नगरसभाबाट अनुमोदन गरिकन त्यहाँ चाहिँ वडा कार्यालय भवन र मच्छिन्द्र कम्प्लेक्स बनाउने भन्ने हिसाब किताबले चाहिँ कार्य अगाडि बढेको हो व्यापारिक भवन बनाउनकै लागि चाहिँ प्रहरी चौकी हटाउने त्यहाँ चाहिँ जुन व्यापारिक कम्प्लेक्स बनाउन खोजेको छ आफ्ना आसेपासेहरूलाई चाहिँ व्यापारिक कम्प्लेक्स बनाउने त्यहाँबाट चाहिँ त्यो चौकी हटाउने जुन कुरा छ व्यापारिक भवन हामीलाई चाहिँदैन सार्वजनिक जग्गा मास्न पाउने जग्गा अतिक्रमण त्यो पनि महानगरले भन्दै तपाईँहरू यहाँ विरोधमा आउनुहुन्छ वास्तवमै महानगरले सरकारी जग्गा अतिक्रमण गरे यो अतिक्रमण मात्र होइन यो किनभने यो महानगरको चाहिँ जुन चाहिँ मेयर साहब चाहिँ स्थानीयवासीले चुनिएपछि स्थानीयवासीको चाहिँ 22 सङ्घ संस्थाले विरोध गरेको छ यो कम्प्लेक्सको बारेमा होइन उहाँ साँच्चै चाहिँ यो नगरको चाहिँ सेवक हुनुहुन्छ भने उहाँ स्थानीयवासीसँग बसेर चाहिँ यसको चाहिँ समाधान खोजिनुपर्छ होइन उहाँ चाहिँ स्थानीयवासीसँग बस्दाखेरि एउटा कुरा गर्ने अनि
भूमाफियाहरूसँग बसेर चाहिँ अर्कै काम गर्ने यस्तो प्रवृत्ति देखिएको छ। यो चाहिँ देश र जनताको लागि घातक छ। यसले चाहिँ लुटतन्त्रलाई चाहिँ बढावा दिएको छ एउटा। दोस्रो कुरा के हो भने जुन चाहिँ कम्प्लेक्स बनाउने कुराहरू छ, सुरक्षाको हिसाबले हेर्ने हो भने चाहिँ लगन खेल भनेको 75-77 जिल्लाका मान्छेहरू जमघट हुने ठाउँ हो। त्यहाँ चाहिँ हरेक पार्टीको आन्दोलनको केन्द्र पनि हो। त्यो भएको कारणले त्यहाँ सुरक्षा चुनौतीहरू धेरै छ। त्यो ठाउँमा चाहिँ सुरक्षा चौकी बसिरहेको अहिले जुन चाहिँ सार्वजनिक जग्गा छ त्यो चाहिँ सुरक्षा चाहिन्छ नै। त्यो सुरक्षा चौकी चाहिँ हटाउनै मिल्दैन। एक दोस्रो नम्बरमा के हो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ जुन व्यापारिक कम्प्लेक्स बनाउन खोजेको छ, आफ्ना आसेपासेहरूलाई चाहिँ व्यापारिक कम्प्लेक्स बनाउने, त्यहाँबाट चाहिँ त्यो चौकी हटाउने जुन कुरा छ, त्यसले चाहिँ के देखाउँछ भने देशमा श्रमिक जनतालाई चाहिँ घाँस बाँस कपासको कुरै छैन। त्यहाँ निश्चित चाहिँ नि पुँजीपति वर्गलाई चाहिँ जुन चाहिँ यो राज्यको चाहिँ अर्थतन्त्र सुम्पिने जुन खालको चाहिँ काम भएको छ त्यसको घोर भर्सना गर्न चाहन्छौँ। एक दोस्रो कुरा, स्थानीय जनताले चाहिँ सानोतिनो दोकान थापेर आफ्नो गुजारा चलाइरहेको छ, तिनीहरूलाई विस्थापित गर्ने खालको तरिकाले चाहिँ देशैभरि, यहाँ मात्र होइन देशैभरि जुन कम्प्लेक्सहरू बनाएको छ, निश्चित व्यक्तिहरूको 4-5% व्यक्तिको चाहिँ हातमा यो राज्यको अर्थतन्त्र केन्द्रित गर्न खोजिएको छ। यो व्यापारीकरण, यो उडारीकरणले चलेको यो सत्ता छ, यसले चाहिँ देश र जनताको हितमा काम गरेन भन्ने कुरा हाम्रो चाहिँ कुरा छ। अर्को कुरा भनेको त्यहाँ बस स्टप छ, बस स्टपलाई व्यवस्थित गर्नुपर्छ। त्यसलाई राम्रो बस भनेको पनि एउटा जनताको अङ्ग हो। सवारी साधन कहाँ पुग्नुपर्ने, कता पुग्नुपर्ने, सबै केन्द्रित हुने ठाउँ, त्यहाँ चाहिँ सुरक्षा चाहिन्छ नै, सुरक्षा अङ्ग हटाउनु हुँदैन। अर्को चाहिँ तपाईँको के हो भन्दाखेरि त्यहाँ सानो चाहिँ गुजारा गरेर एउटा चाहिँ आफ्नो खेतबारीको चाहिँ तरकारीहरू बेचेर, फुटपाथ छ त्यहाँ, फुटपाथलाई चाहिँ 2-4 घन्टा त्यहाँ समय दिएर त्यहाँ गुजारा चल्ने, स्कुलमा बच्चाको फी तिर्ने, घर गुजारा चलाउने, त्यस्तो खालको त्यो व्यवस्थापनको कुरै आएन। जहिले पनि ठुल्ठुला आसेपासे भूमाफियाहरूसँग चाहिँ साँठगाँठ गरेर त्यहाँ चाहिँ व्यापारी कम्प्लेक्समा कहाँबाट उनीहरूले फाइदा हुन्छ त्यो हिसाबले। अनि अर्को कुरा चाहिँ के हो भने त्यहाँ एउटा चाहिँ वडा कार्यालय थियो पहिले, त्यहाँ वडा कार्यालय थियो, त्यो वडा कार्यालय चाहिँ त्यो 12 वडाको चाहिँ वडा अध्यक्ष नारायण अवालेले त्यो कार्यालयलाई अन्त सारेर सार्वजनिक जग्गामा भएको कार्यालयलाई व्यक्तिगत रूपमा चाहिँ 2 लाख महिनाको 2 लाख तिरेर चाहिँ यहाँ प्रयाग पोखरीतिर सारेको छ। यिनीहरूले चाहिँ आफ्नो आसेपासेहरूलाई हुने भयो भने जे पनि गर्न तयार छ। त्यो भएर यसको देशैभरि चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ। देशमा विभिन्न ठाउँमा सार्वजनिक जग्गा यो दलाल सत्ताले देख्नै हुँदैन, त्यसलाई चाहिँ नक्कली मुही खडा गर्ने र आफ्ना आसेपासेहरूलाई वितरण गर्ने, सुकुम्बासीको नाममा वितरण गर्ने र यो देशको चाहिँ जग्गाहरू करिब सिद्ध्याएको अवस्था छ। त्यही भएर यो देशैभरका जनताहरू उठ्नुपर्छ, यस्ता सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ र हाम्रो केही चिज बनाउनुपर्छ भने स्थानीयवासीसँग चाहिँ सल्लाह गरेर अथवा सल्लाह गरेर मात्र त्यो बनाउन दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ। र घाँस बाँस कपासलाई ध्यान दिएर मेयर साहबले कार्यक्रम ल्याउनुपर्छ, जथाभावी चाहिँ कार्यक्रम ल्याउन पाइँदैन।
मेरो नाम रञ्जन ठकुरी, म लनकेल समाजको सदस्य हो। तपाईँहरू आज महानगर घेराउ गर्न आउँदै हुनुहुन्छ, के का लागि? अब हामीहरूको मेयर साहबको ज्यादती विरोधमा हो। हामीहरूले धेरैचोटि मेयर साहबलाई मौखिक रूपमा पनि उ गऱ्यौँ, पटक पटक आएर डेलिगेसन पनि आयौँ, तर मेयर साहबको एकरो भनाइ चाहिँ तपाईँहरूले यो विषयमा कुनै डिस्टर्ब नगरिदिनु, हामीलाई काम गर्न दिनुहोस् भनेर बार भएको चाहिँ। अब उहाँले सार्वजनिक जग्गामा कम्प्लेक्स बनाउन खोज्नु भएको लनखेलमा, लनखेल प्रहरी चौकी अहिले भएको ठाउँमा। कति एरिया छ त्यहाँनिर? लगभग तपाईँको 16 रोपनी जति छ। हजुर हजुर, हुन त 16 रोपनी यहाँ बनाउने होइन, उहाँहरूले बनाउने भनेको 2 रोपनी जति सार्वजनिक प्रहरी बिट र वडा कार्यालय थियो। वडा कार्यालय उहाँहरूले हटाइसक्नु भयो, भत्कारण उ गरिसक्नु भयो। अब प्रहरी चौकी पनि हटाउनु, तर त्यहाँको स्थानीयको भनाइ चाहिँ प्रहरी चौकी चाहिँ हामीलाई चाहिन्छ कुनै हालतमा पनि त्यहाँ चौकी, किनभने त्यो लनखेल भनेको जङ्सन ठाउँ हो। त्यहाँ चाहिँ तपाईँ विभिन्न हामीहरूको 77 जिल्लाबाटै बस लगभग आउँछ है, त्यही भएर एक त क्राइम हुने ठाउँ भयो, त्यही भएर त्यहाँबाट प्रहरी चौकी चाहिँ कुनै हालतमा पनि हट्दैन हाम्रो भनाइ। व्यापारिक भवन पछाडि त्यो सार्वजनिक जग्गासँगै पछाडि निजी हाम्रो केबी महर्जनजीको जग्गा छ, अब उहाँलाई नै ठेका दिनुभएको छ है यो भवन बनाउनलाई। उहाँको जग्गा भनेको तपाईँको लगभग 4 कि 6 फिटको छ, र उहाँको जग्गालाई बाटो हुने गरी उहाँले काम गर्न लाग्नु भयो। यसमा चाहिँ महानगरको प्रत्यक्ष हात, प्रत्यक्ष हात छ। तपाईँले भन्दा अगाडि आएर उहाँलाई डेलिगेसन बुझाउँदा के भन्नुहुन्छ? उहाँले सुन्न चाहनु भएन, तैपनि हामीले डेलिगेसन जुन उ गरेको थियो त्यो चाहिँ पढेर सुनायौँ। एकजनाको मात्र सुन्नुभयो, अरू कसैको सुन्नै चाहनु भएन उहाँले। सार्वजनिक सम्पत्ति सुरक्षाका लागि महानगर सबैभन्दा बढी अग्रसर भएर भूमिका खेलिरहेछ, अन्य महानगरहरू ललितपुर महानगरपालिका सुक्नुको कारण त्यही त। अब योभन्दा पहिलो कार्यकालमा त मेयर साहबले राम्रै गर्नुभएको थियो, अब अहिले आएर चाहिँ सार्वजनिक जग्गाहरूलाई कम्प्लेक्स बनाउने, भवन बनाउने, अब यो पछाडिको यो अहिले पनि यो पनि मुद्दा चल्न सुरु भयो कि, अब यो पनि बनाउने भवनै बनाउने ऊ थियो, अब यहाँ अब मुद्दा हालेर यो पनि रोक्यो सरकारी जग्गा सबै, यो पनि तपाईँको सार्वजनिक जग्गा हो नि। कति अतिक्रमण भएको छ तपाईँको एरियामा? अब अहिलेलाई त खासै त्यही ठाउँ मात्र हो, अरू त त्यस्तो अतिक्रमण भएको छैन। उहाँहरूको भनाइ चाहिँ अब पुलिस चौकी चाहिँ सार्ने भन्नुहुन्छ, सार्ने भित्र गल्लीमा लाने भन्नुहुन्छ, सँगैको त्यहाँ मोडल हाउस छ कि, मोडल हाउसमा पुलिस चौकी राख्दा पनि हुन्थ्यो नि हामीहरू। अब त्यो मोडल हाउस खाली भएको भनेको लगभग तपाईँको 1 वर्ष भइसक्यो, त्यहाँ चाहिँ राख्न सकेको छैन। अब अहिले वडा कार्यालय तपाईँको महिनाको 2 लाख भाडा तिरेर प्राय पोखरीमा राखेको छ, पुलिस चौकीलाई महिनाको 1,25,000 भाडा तिरिदिन्छु भनेर गल्लीमा सार्न लागेको छ। किन भाडा तिर्नु पऱ्यो? मोडल हाउस खाली छ, त्यहाँ राख्दा हुन्थ्यो नि। महानगरकै नियत खराब, नियत अभियसली नियत खराब थियो। म सुनिल साक्के, म वडा नम्बर 12 प्रयाग पोखरी क्लबको अध्यक्ष। आज तपाईँहरू ललितपुर यो महानगरपालिका घेर्न आइराख्नु भएको छ, के कारणले? मेन त वडा नम्बर विगतमा वडा नम्बर 12 कार्यालय रहेको लन खेलको ठाउँमा नगरपालिकाबाट जनतासँग जनसरकारद्वारा वडावासी टोलवासीसँग कुनै पनि सहकार्य नगरिकन ठुलो व्यापारिक भवन बनाउन लागेको कुरा आएको हुनाले हामीले यसको घोर विरोध गर्न आज आएको हौँ। हामीलाई व्यापारिक भवन किन चाहिँदैन भन्ने कुरामा लगनखेल जस्तो व्यस्त सडक, सम्भवतः ललितपुरकै राजधानी रहेको एउटा घना बस्ती रहेको ठाउँमा हाल त्यस वडा कार्यालय परिसरमा प्रहरी चौकी पनि रहेको र प्रहरी चौकीले लनखेल क्षेत्रमा सुरक्षा दिइरहेको अवस्थामा जुन नगरपालिकाले प्रहरी चौकी पनि हटाए, आफ्नो जुन व्यापारिक भवन ठुलो व्यापारिक भवन बनाउँदैछ त्यसको हामी विरोध गर्न लाग्यो। के रे, यो ललितपुर महानगरपालिकाकै अनुरोधमा त्यहाँ हटाइँदै हो कि व्यापारिक भवन बनाउनकै लागि चाहिँ प्रहरी चौकी हटाउँदैछ? होइन, उहाँहरूले नै भट्काउन पुरानो वडा कार्यालय भट्काउँदै नगर प्रहरी चौकी पनि हटाउँदै नयाँ व्यापारिक भवन बनाउँदैछ यसको हामी विरोध गर्छौँ। त्यसमा एक्ज्याक्ट थाहा भएन, 1 रोपनी भन्दा पनि बढी छ। र हाम्रो माग के हो भने ठुलो व्यापारिक भवन बनाउनुको सट्टा एउटा प्रहरी चौकी पनि रहोस् र लनखेल क्षेत्रलाई सुरक्षित होस्, विगतमा भए जस्तै सुरक्षित होस् र वडा कार्यालय पनि त्यहीँ रहोस् भन्ने हाम्रो चाहना हो। हजुर नमस्ते, परिचय। म पृथ्वीबिन्दु महर्जन, मेरो बसाई ललितपुर महानगरपालिका वडा नम्बर 11। यहाँ
लगन खेलको एउटा सार्वजनिक जग्गामा महानगरले अतिक्रमण गर्यो र त्यो चाहिँ निजी एउटा व्यापारिक भवन बनाउनको लागि निजी एउटा निजी क्षेत्रलाई दियो भन्ने कुरा चाहिँ यो यो सत्य हो। महानगरपालिका र जनप्रतिनिधि र स्थानीय सरकारको दायित्व भनेको सार्वजनिक जग्गाको संरक्षण स्थानीय जनताको सेवक हुनुपर्ने थियो, तर स्थानीय जनताले व्यापक विरोध बावजुद पनि त्यहाँ चाहिँ नि सार्वजनिक जग्गा मासेर है मासेर चाहिँ नि निजी व्यापारिक भवन बनाउन खोजेको सत्य हो। तपाईँहरू आज आन्दोलन गर्दै हुनुहुन्छ, योभन्दा अगाडि पनि तपाईँहरूले बारम्बार यहाँ आएर त्यो विषयमा यहाँ ध्यान आकर्षण गराउनु भएको थियो भन्ने छ, खास के समन्वय भएन र आज होइन यहाँ चाहिँ यस्तो छ, पहुँचवालाको अडानमा स्थानीय जनताको आवाज नसुनिकन मन परे उनीहरूको तानाशाही रूपमा चाहिँ अगाडि बढेको छ। त्यही भएर अहिले चाहिँ जनता बाध्यता भएर चाहिँ विरोध गर्नुपर्ने अवस्था छ। त्यो निजी भवन चाहिँ नि निजी व्यापारी भवन हामीलाई चाहिँदैन, सार्वजनिक जग्गा मास्न पाउँदैन। यो चाहिँ 72-73 सालको राजपत्रमा उल्लेखित छ, हामीले चाहिँ राजपत्रमा टेकेर आज विरोध गरेको हो, किनभने नियम कानुन त राजपत्रको फलो गर्नुपर्ने हो नि त, तर स्थानीय सरकारले राजपत्रको फलो नगरेको मन परि गरिराख्नु भएको छ, त्यसको चाहिँ हामीले सचेत विरोध र ध्यान आकर्षण गरेको हो। आगामी दिनमा आज हामी स्थानीयहरू हामीले नै जिताएका जनप्रतिनिधिहरूले हामीलाई आज यो महानगरपालिकाको गेटमा बन्द गरी यहाँ सुरक्षाहरूलाई घेराबन्दीको बाहिर हामीलाई राख्नु भएको छ। यो ललितपुर महानगरपालिका भवन भनेको नै जनताले तिरेको करले बनाएको हो, यहाँ चाहिँ स्थानीय जनता आवत जावत गर्न पाउँथ्यो सहज रूपमा, तर आज चाहिँ मन परे हेर्नु त तानाशाही रूपमा चाहिँ जनताहरूलाई चाहिँ भित्र नछिराएको अवस्था छ। आगामी दिनमा यस्तै गर्ने हो भए यहाँ चाहिँ कर्मचारी पनि भित्र जान पाउँदैन, यो हामीले तिरेको करको भवन हो, यहाँ सबैको सरकार सबैको साझा भवन हो, आज हामीलाई वञ्चित गरे जस्तै भोलि चाहिँको दिनमा चाहिँ हामी कर्मचारीलाई भित्र जानबाट वञ्चित गरी ताला लगाइदिन्छौँ। यही हाम्रो सशस्त्र क्रान्ति हुनेछ, आन्दोलन हुनेछ, यही हामीले निरन्तर दिनेछौँ। मेरो नाम पवन नाना मगर हो, म लगनखेल समाजको अध्यक्ष। आज यो आन्दोलन तपाईँहरू सार्वजनिक सम्पत्तिमा महानगरले चाहिँ अतिक्रमण गर्यो, महानगरकै इनिसिएसनमा चाहिँ निजी क्षेत्रलाई व्यापारिक भवन बनाउन दियो भन्ने छ, कति रोपनी चाहिँ त्यहाँ अतिक्रमण भयो? यसको जम्मा 22 रोपनीको कुराहरू छ, सार्वजनिक जग्गाहरू, त्यो बाहिर पनि पर्छ भित्र पनि पर्छ। अहिले त्यहाँनिर चाहिँ एउटा के छ भने प्रहरी चौकी पनि छ, हाम्रो पुर्खाहरूले जुन एउटा शान्ति सुरक्षाको महसुस गरेर विगतमा त्यो ठाउँमा हामीले हाम्रो अग्रज सिनियर दाइहरूले स्थापित गरेको, त्यो ठाउँमा पहिला वडा भवन पनि थियो, त्यो वडा भवनलाई र हुँदाखेरि कसैले पनि केही आपत्ति पनि थिएन, वडा कार्यालय र प्रहरी चौकी हुँदाखेरि। अब अहिले त्यो प्रहरी के अरे प्रहरी चौकी हटाउनेको न्युमा चाहिँ अहिले वडा भवन भत्काएर चाहिँ अहिले पछाडि सिफ्ट गर्नुलाई प्रहरी उनीहरू वडा त सरि नै सकेको छ अर्को पछाडि ठाउँमा, अनि प्रहरी चौकीलाई पनि हटाउनुपर्छ भनेर मछिन र कम्प्लेक्स चाहिँ चाहिँ त्यहाँ बनाउने भन्ने जुन उहाँहरूको उद्देश्य छ, त्यसको उद्देश्यले सार्वजनिक जग्गामा चाहिँ हाम्रो स्थानीय टोलवासीहरू र अहिले हामीले तपाईँले यहाँनिरको हाम्रो ब्यानर पनि देख्नुहुन्छ, हाम्रो हिजो 23 संस्थाहरू थियो, आज हामीसँग आबद्ध भएर विभिन्न राजनीतिक पार्टीका साथीहरू सम्पूर्ण टोलवासीहरू सबैले त्यो सार्वजनिक जग्गामा मछिन र कम्प्लेक्स बनाउनु पाउँदैन र प्रहरी चौकी हटाउनु पाउँदैन, शान्ति सुरक्षाको उदिनुपर्छ। स्थानीय सरकारले चाहिँ सार्वजनिक सम्पत्ति सुरक्षाको लागि विभिन्न कदमहरू चालिरहेको छ, यहाँ चाहिँ के सुन्नमा पायौँ भने महानगरले नै त्यो काम गर्दैछ कि निजी क्षेत्रलाई व्यापारिक भवन बनाउनुको लागि सरकारी जग्गा दिँदैछ भन्ने? तपाईँले राम्रो क्वेसन गर्नुभयो, किनभने उहाँहरूलाई राम्रोसँग थाहा छ कि स्थानीय स्वायत्त शासन 2074 नगरपालिकाको काम कर्तव्य र अधिकारमा के प्रश्न खोलिया छ भने त्यसमा के अरे महानगरपालिकाभित्रमा रहेका सार्वजनिक जग्गाहरूको उहाँहरूले कसैले भाडामा पनि दिनु पाइँदैन र कसैले लिजमा पनि दिनु पाइँदैन र संरक्षण मात्र गर्ने हो, उहाँहरूलाई थाहा छ, उहाँहरूको कानुनविद छ, उहाँहरूलाई थाहा छ। र अर्को कुरा के भन्यो भने नेपाल सरकारको राजपत्रमा पनि अङ्कित गइसकेको छ कि नेपाल अधिराज्यभरिमा कुनै पनि सार्वजनिक जग्गालाई मास्नु पाउँदैन भने उहाँहरूलाई राम्रोसँग थाहा छ, होइन थाहा हुँदाहुँदै म भन्दैछु, उहाँलाई थाहा हुँदाहुँदै पनि उहाँहरूको आफ्नो के स्वार्थ छ थाहा छैन, होइन म भन्न चाहदिनँ किनभने नहुनु पनि सक्छ, तर उहाँहरूको स्वार्थ नभइकन आज त्यो मल्टिपल त्यो एउटा कुनामा मा चाहिँ नि सुन्नुमा आएको छ 30 करोडको योजनामा चाहिँ नि त्यो कम्प्लेक्स बन्दैछ भन्ने कुरामा आएको छ, तर
त्यही उहाँहरूले के पो अर्को कुरा हामीलाई के थाहा छ भने त्यो सँगैको एउटा कम्प्लेक्स छ त्यहाँ नगरपालिकाको, त्यो चाहिँ नि पहिल्यै पनि यो बनाउनु हुँदैन भनेर हामीले भनाए पनि थियौँ त्यो बेलामा। म चाहिँ त्यो बेलामा 54-55 म आफै पनि वडा अध्यक्ष भएको थिएँ र बोर्डमा म स्वतन्त्रबाट जितेका थिएँ। त्यो बेला रोकदोखो देखेर पनि मेरो कसै सुन्नै पनि सुनेन किनभने स्वतन्त्रको हुनै थिएन। त्यस कारणले के भन्यो भने त्यो बिल्डिङमा अहिले हामीले के सुनिन आएको छ भने त्यहाँ व्यापारीहरूको एउटा ठेक्कामा दिएका व्यापारीहरूलाई पैसा उठाउनु सकिरहेको छैन, होइन पैसा उठाउनु सकिरहेको छैन। त्यहाँ अहिले 2 करोड 3 करोड कति उठाउनु पर्छ, पैसा उठाउनु बाँकी नै छ भन्दा भन्दै त्यसको नजिर उहाँसँग हुँदा हुँदै पनि यहाँको प्रहरी चौकी हटाएर मछिन र कम्प्लेक्स बनाउनुको पछाडि रसी त पक्कै नै तपाईँ हामीले बुझेको छ मेरो मुखबाट किन मैले भन्नु परेर होइन नहोला अथवा त्यो बिग्ले कुराहरू खास त्यो हो रोक्छौँ हामी यो हाम्रो अस्ति उहाँहरूलाई हामीले ज्ञापन पत्र पनि दिएका थियौँ। ज्ञापन पत्र दिइसके पछाडि कुनै पनि कुराको चाहिँ नि वार्ताबाट टुङ्गिन्छ हामीलाई थाहा छ। हाम्रो वार्ता हो र उहाँको इन्ट्रेस्ट भनेको के भने हामीले रोक्ने हो, हामीले बनाउन नदिने हो। उहाँले त्यो कुरामा भएन र त्यसलाई फर्दर स्टेपमा उहाँले बढाउँदै उहाँहरूको स्टेप कदम बढ्दै गरेर प्रहरी चौकीलाई हटाउनुपर्छ भन्ने कुराहरू आइसकिसके पछाडि हामीहरूले चाहिँ यो कदम आज यहाँ आउनुपर्ने उहाँहरूले बाध्य बनाएर हामी आएको र योभन्दा अगाडि हामी माथि पनि जान्छौँ। हामीले तपाईँको अख्तियारमा पनि हालिसकेको छ यो कुरा रोक्नुपर्छ, यो किनभने सार्वजनिक जग्गाको रक्षा गर्ने अख्तियारको पनि दायित्व हो होइन। त्यहाँ बस्ने पदाधिकारीज्यूहरूको सम्मान गर्छौँ हामी, उहाँहरूले गर्नुहुन्छ अवश्य नै, तर उहाँहरूको प्रक्रियाको कारणले गर्दै ढिलो भएर आज हामीहरू यहाँ आउनुपर्ने बाध्यता भएको। हस् हस् थ्याङ्क यू। हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रमुख श्री बाबु महर्जन, साथै वडा नम्बर 12 का वडा अध्यक्ष नारायणलाल अवारे, यहाँ दुवैजनालाई स्वागत छ। हस् धन्यवाद धन्यवाद। आज चाहिँ अब तपाईँहरूको यो महानगर घेराउ गर्दै केही समूहहरू आउनुभयो, विशेष गरी चाहिँ वडा नम्बर 12 रहेको सार्वजनिक सम्पत्ति चाहिँ महानगरकै इनिसिएसनमा निजी क्षेत्रलाई व्यापारिक भवन बनाउन दिँदैछ अरे भन्ने कुरा आयो, यसको सत्य तथ्य के भन्दैछ? त्यो सबै झुट हो। त्यो चाहिँ ललितपुर महानगरपालिकाको वडा नम्बर 12 चाहिँ धेरै पहिलादेखि त्यो ठाउँमा चाहिँ वडा अफिस कार्यालय बनाउँदै आइ वडा अफिस कार्यालयको रूपमा प्रयोग गर्दै आइरहेको, वडा कार्यालयको भवन रहँदै आएको र अहिले महानगरपालिकामा चाहिँ अब यो महानगर भइसकेपछिको अवस्थामा संहिता अन्तर्गत महानगरको वडा कार्यालयको पनि कार्यक्षेत्र एकदमै विस्तृत रूपमा बढ्न गएको हुनाले र त्यो सो भवन चाहिँ निकै पुरानो भइसकेको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाको नगरसभाबाट अनुमोदन गरिकन त्यहाँ चाहिँ वडा कार्यालय भवन र मच्छिन्द्र कम्प्लेक्स बनाउने भन्ने हिसाब किताबले चाहिँ कार्य अगाडि बढेको हो र यो काम गर्दै गर्दा त्यहाँ चाहिँ अब यो जनआन्दोलन 2062-63 दौरानमा स्थानीय पुलिसको जुन युनिट चाहिँ त्यहाँ बाहिर थियो सुरक्षाको कारणले चाहिँ त्यो युनिटलाई चाहिँ त्यो वडा कार्यालयभित्रै राखिएको हो र अहिले निर्माण गर्ने सन्दर्भमा चाहिँ विधिसम्मत तौरले त्यहाँ चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ, त्यसपछि टेन्डर नोटिसहरू जारी गऱ्यौँ, त्यसपछि त्यहाँ चाहिँ मतलब इआइए गर्यो, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टहरू गर्यो, सबै विधि विधान सबै पुर्याइसकेपछि अहिले अन्तमा आएर त्यहाँ चाहिँ निहित स्वार्थ भएका व्यक्तिहरू कसैले चाहिँ त्यहाँ चाहिँ स्थानीय मान्छेहरूलाई उचाल्न खोजिएको मात्र हो। यो सार्वजनिक सम्पत्ति हो तर स्थानीय पालिकाले धेरै पहिलादेखि अधिग्रहण मतलब चलाउँदै आइरहेको र त्यो क्षेत्रभित्रमा चाहिँ वडा कार्यालय र प्रहरी पनि बस्दै आइरहेको हुनाले त्यो भवन अहिले हामीले बनाइसकेपछि त्यहाँ चाहिँ जुन प्रहरी छ त्यो प्रहरीलाई हामीले फेरि फिर्ता ल्याएर त्यहीँ राख्छौँ। हामी निर्माण अवधिको लागि मात्रै हामीले प्रहरीलाई हजुर बनाउँछौँ। होइन निजी क्षेत्रलाई दिने भन्ने कुरा छैन। यो चाहिँ नाम चाहिँ मच्छिन्द्र कम्प्लेक्स हुन गयो तर यो चाहिँ महानगरपालिकाकै सम्पत्ति हो, लगानी सबै महानगरपालिकाको हो, भवनकै महानगरपालिकाको हो, 12 करोड रुपियाँको टेन्डर हो यो, होइन त्यसमा चाहिँ कसैको लगानी बाहिरको कसैको लगानी छैन, केही पनि छैन। वडा अध्यक्ष उहाँ नै हुनुहुन्छ, मेयर मै छु, नगरसभाबाट चाहिँ यो 12 करोड रुपियाँको रकमको व्यवस्थापन गरेको, नगरसभाबाट यसको चाहिँ अनुमोदन भएको सन्दर्भमा त्यसपछिको काम कुरोमा चाहिँ विधि विधानपूर्वक सबै काम गरिसकेपछि अहिले आएर निस्वार्थ भएको केही मान्छेहरूले चाहिँ उचालेर
मान्छेहरू उचालेर यसको विरोध गर्यो भनेर हामी ब्याक हुने पक्षमा चाहिँ हामी छैन निजी क्षेत्रलाई महानगरले नै बनाउँदैछ। आम नागरिक लगानी सबै महानगरपालिकाको नेपाल सरकारको सार्वजनिक खरिद ऐन 2063 सार्वजनिक खरिद नियमावली 2064 को परिधिभित्र रहेर हाम्रै लगानीमा टेन्डर छापेर टेन्डर प्रकाशित गरेर कन्ट्र्याक्ट साइन भइसकेपछि हामीले चाहिँ ठक्क पत्ता दिन लागेको हो। तर त्यो अवधिसम्ममा त्यसपछि त्यहाँ चाहिँ अलि चल्थ्यो होइन होइन ठेकदारले बनाउँछ भवन भवन त हामी बनाउनु होइन नि त विधिसम्म तवरले चाहिँ ठेकदारले त्यसको काम पायो अब ठेकदारले चाहिँ भवन बनाउँछ त्यसपछि यसको चाहिँ निर्माण अवधि 24 महिनाको छ 24 महिनाभित्रमा चाहिँ उहाँले चाहिँ बनाएर हामीलाई भवन हस्तान्तरण गर्दै गर्दा हामी प्रहरीलाई फेरि ल्याएर चाहिँ त्यही हाम्रो कम्पाउन्डभित्र हामी राख्छौँ। त्यही त अब कुरा सुन्नुहोस् न अब त्यो वडा कार्यालय त्यहीँ राखेर निर्माण गर्न नसक्ने भएको हुनाले वडा कार्यालय बाहिर सार्यो त्यसपछि प्रहरी त्यहीँ राखेर निर्माण गर्न नसक्ने भएको हुनाले प्रहरीलाई चाहिँ त्यहाँ नजिकको ठाउँमा चाहिँ महिनाको 120,000 तिरेर चाहिँ हामीले प्रहरीलाई त्यहाँ सार्यौँ सार्दैछौँ प्रहरीकै सुझाव अनुसार। यहाँ चाहिँ हामी कहाँ चाहिँ प्रहरी प्रमुख एसएसपी त्यसपछि सिडिओ साहब हामी चाहिँ मेरै कार्यकक्षमा बसेर उहाँहरूलाई चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ निर्णय पुस्तिका सबै छ हामीसँग निर्णय गरिसकेपछि उहाँहरूकै छलफल उहाँहरूले नै माने बमोजिम त्यसपछि हामीले ठेकदारलाई चाहिँ मोबिलाइजेसन लेटर दियौँ ल तपाईँ अब काम गर्न जानुहोस् भनेर पत्र दियौँ त्यो पत्र दिइसकेपछिको अवस्थामा चाहिँ अलिकति चलखेल बढी भयो र त्यो पछि यो कुरालाई चाहिँ हामीले एउटा लजिकल्ली एन्ड गर्नको निमित्त हामी लागि पर्दाखेरि त्यसपछि हामीले यो सन्दर्भमा चाहिँ हाम्रो आइजिपी साहब पनि मेरै कार्यकक्षमा उहाँ आउनुभयो उहाँ बसेर बैठक गरेर हामीले चाहिँ उहाँले चाहिँ आदेश गर्नुभयो एसएसपी साहबलाई तपाईँहरू हद दिनुहोस् उहाँले बनाइसकेपछि फेरि तपाईँहरू आउनुहोस् अहिलेको लागि जानुहोस् भन्ने कुरा भयो त्यसको पनि निर्णय हामीसँग छ। यो भवन वडा कार्यालय हो वडा कार्यालय तर हिजो अस्तिदेखि स्थानीय प्रहरी पनि त्यहाँ मैले अघि नै भने 62-63 सालदेखि स्थानीय प्रहरी पनि बसेको कारणले गर्दाखेरि यो चाहिँ स्थानीय त्यो बिल्डिङमा होइन त्यो प्रेमिसेसमा बिल्डिङ भनेर प्रेमिसेस बिल्डिङ भनेको चाहिँ वडा कार्यालयको लागि हो बिल्डिङ र प्रोमिसेस भन्नुमा धेरै फरक छ होइन व्यावसायिक भवन भनेको चाहिँ हाम्रो त्यसको लक्ष्य भनेको चाहिँ वडा कार्यालय भवन राखिसकेपछि हामी त्यसमा चाहिँ केही हदसम्म बिजनेसको निमित्त पनि व्यवस्थापन गर्ने भन्ने चाहिँ नगरसभाको निर्णय हो व्यक्ति विशेषको निर्णय होइन त्यो भन्दै गर्दा नगरसभाको निर्णयलाई सम्मान गरेर कार्य गर्दै गर्दा अहिले आएर चाहिँ केही निहित व्यक्तिहरूले चाहिँ उचाल्यो भन्दैमा हामी ब्याक हुने भन्ने कुरा आउँदैन यसको फेरि विधि विधान सबै टुङ्गिसकेको छ ठक्क पत्ता लागेर अहिले ठेकदार साहबले चाहिँ त्यहाँ काम गर्न नपाएको कारणले चाहिँ उसले क्लेम गरिराखेको छ। बाहिर आन्दोलनकर्ताहरू के भन्दै हुनुहुन्छ भने सार्वजनिक सम्पत्ति दोहनमा ललितपुर महानगरपालिकाले कदम उचाल्यो भन्ने होइन होइन त्यो होइन उहाँले त्यो भन्नुको कुनै तुक छैन हिजोको अवस्थामा वडा कार्यालय पनि त्यहीँ छ हिजोको अवस्थामा प्रहरी पनि त्यहीँ छन् अब हामीले चाहिँ प्रहरीलाई आउट गर्न खोजेको होइन निर्माणको अवधिमा जसरी वडा कार्यालय बाहिर गयो त्यस्तै प्रहरी पनि निर्माणको अवधिमा मात्रै बाहिर बसोस् त्यसपछि होइन त्यो भनेको सुन्नुहोस् हामीले चाहिँ त्यो धेरै पहिलादेखि चाहिँ त्यो हामीले भोगचलन गर्दै आइरहेको सम्पत्ति हो त्यो न त्यो भित्र चाहिँ कसै कुनै अर्को व्यक्तिको त्यहाँ चाहिँ पहुँच छ त्यो चाहिँ हाम्रो वडा कार्यालयले विगत कैयौँ वर्षदेखि पञ्चायत कालदेखि त्यो चाहिँ मतलब भोगचलन गर्दै आइरहेको सम्पत्ति हो तसर्थ हामीले त्यसलाई चाहिँ नयाँ बनाउन खोजेको हो र यो भन्दै गर्दा मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ अलिकति हामीले चाहिँ मतलब यो भवन बनाइसकेपछिको अवस्थामा सम्भवतः यसले चाहिँ दायाँ बायाँको कुनै बिजनेस कम्प्लेक्सहरूलाई चाहिँ असर पर्छ भन्ने चाहिँ उहाँहरूको भनाइ रह्यो र त्यही कुरालाई चाहिँ उजागर भित्रभित्रबाट चाहिँ प्ले गर्न खोजेको मात्र हो अरू केही पनि होइन। कम्प्लेक्स चाहिँ अब वास्तवमा अहिलेको मितिमा हेर्ने हो भनेदेखि चाहिँ आधीभन्दा बढी बनिसक्नु पर्थ्यो तर अहिले चाहिँ यही अलिकति कसमसको कारणले गर्दाखेरि भट्काउने काम सिद्धियो
अब त्यसमा बनाउनको निमित्त ठेकेदार चाहिँ रेडी छ तर ठेकेदारले चाहिँ त्यहाँ गएर काम गर्नको निमित्त प्रहरी हटेको छैन त्यो वाइहाट कुरा हो त्यो हामीले त्यहाँको आम बिजनेस कम्युनिटी भनेको त्यहाँ चाहिँ सम्भवतः नाङ्गलो पसललाई भन्न खोजेको होला फुटपाथको व्यापारीलाई भन्न खोजेको होला त्योसँग यो बिजनेसको के सरोकार छ र त्योसँग जस्तै भात बदिने बिजनेससँग चाहिँ यहाँ पुल्चोको सानो तिनो पसलहरूको केही सम्बन्ध छ र केही पनि सम्बन्ध छैन होइन तसर्थ यो उनीहरूको चाहिँ एक किसिमको आजको जुन यो महानगरपालिका घेराउ गर्नको निमित्त बनाइएका ताना बाना मात्रै हुन् यो अरू केही पनि होइन सम्भवतः आज चाहिँ हाम्रो लगनखेलमा चल्ने गाडीका ड्राइभर साहबहरू खलासीहरू पनि आएको होला होइन किनभनेदेखि उहाँहरूको त्यहाँ लोकल मान्छे भनेको त मलाई जहाँसम्म लाग्छ उनीहरूले जुन त्यो ब्यानर लेखेको छ त्यो ब्यानरमा चाहिँ मेरो नाम तपाईँले कुनै ब्यानरमा राख्नुहुन्छ भनेदेखि यु मस्ट टेक माई कन्सेन्ट मेरो तपाईँले एप्रुभल लिनुपर्छ त्यो एप्रुभल सेप्रुभल केही पनि लिएको छैन मात्र त्यहाँ चाहिँ 21 त्यो सङ्घ संस्था मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ नाम लिस्टिङ गरेको छ आज हेर्दाखेरि स्थानीय मान्छे हाम्रो हातको औँलामा गन्नलाई पनि पुग्छ त्यसको एरिया गोली एक रो पनि छ होइन तसर्थ यो कुरामा चाहिँ स्थानीय सरकार ललितपुर महानगरपालिका 12 वडाको स्थानीय सरकार वडा कार्यालय हो भने अब वडा कार्यालयको भवन बनाउनको निमित्त गरिएको पहलमा हामीले त्यहाँ चाहिँ एउटा मच्छिन्द्र कम्प्लेक्स पनि जोडिएको हुनाले उहाँहरूले यो कुरा निकालेको हो तर निकाल्नुको निमित्त तिनकै दायाँ बायाँको अन्य कम्प्लेक्सहरूको पनि यसमा हात छ कुरा यति नै हो तसर्थ हामीले महानगरपालिकाकै स्वामित्वमा रहन्छ यसमा कसैको 2 लगानी छैन यो लगभग 12 करोड रुपियाँको हाम्रो लगानी हो यो चाहिँ अब यो उसमा चाहिँ तपाईँको 11 करोड चानचुनको लगानी हो यो अब यो यति लगानीको सन्दर्भमा चाहिँ अन्य कुरा गरिराख्नु पर्ने खासै ऊ चाहिँ छैन हामीले चाहिँ लगानी नगरपालिकाकै हो महानगरकै हो महानगरको वडा अफिस कयौँ वर्षदेखि त्यहाँ बसेर त्यो ठाउँको चाहिँ भोगचलन गर्दै आइरहेको हो र त्यहाँ चाहिँ 62-63 सालतिर चाहिँ स्थानीय प्रहरी त्यो जुन चाहिँ त्यहाँ चाहिँ मतलब त्यो सुन्नुहोस् न तपाईँको अब त्यो ठाउँमा चाहिँ वडा कार्यालय कहिलेदेखि बसेको छ तपाईँले कहिले त्यो प्रश्न गर्नु भएन वडा कार्यालय चिरकाल परिन्दिनदेखि त्यहाँ बस्दै आइरहेको थियो नि त भने अहिले वडा कार्यालय बस्न नमिल्ने भयो नि त त्यो भवन पुरानो भएको कारणले लगभग त्यहाँ चाहिँ प्रहरी बस्नको निमित्त पनि उपयुक्त छैन त्यो भवनहरू होइन त्यो चाहिँ व्यावसायिक भवन भनेको चाहिँ हामीले वडा कार्यालय भवन बनाउँदै गर्दा यही मौकामा महानगरपालिकाले चाहिँ लगानी गरिसकेपछि अलिकति त्यसमा चाहिँ बिजनेस एभिन्युज पनि ओपन गर्ने भन्ने हिसाबले चाहिँ वडा कार्यालयको तर्फबाट प्रस्ताव आइसकेपछि हाम्रो विधिवत तवरले महानगरपालिकाको नगरसभाबाट यसको चाहिँ व्यवस्थापन हुन गएको हो तसर्थ यसमा कुनै मतलब व्यक्ति विशेषको स्वार्थ केही पनि छैन संस्थागत स्वार्थ होला होइन तर त्यो संस्थागत स्वार्थको सन्दर्भमा चाहिँ त्यो पनि अन्यथा होइन बुझ्नु भएन अन्यथा होइन नगर महानगरपालिकाले नै भोगचलन गर्दै आइरहेको ठाउँमा यो व्यवस्थापन गर्नु भनेको अन्यथा होइन कसैको 2 लिएको छैन हाम्रो महानगरकै नगरसभाबाट अनुमोदित रकमको व्यवस्थापनभित्र चाहिँ हामी काम गर्न खोजेका हौँ र यसमा पनि अझ मैले तपाईँलाई भन्नुपर्छ यसको चाहिँ कदेखि क्षेत्र ज्ञसम्ममा हामीले कुनै गल्ती गरेका छैनौँ कुनै कुरा चाहिँ हामीले नागेर गएका छैनौँ क पछि ख आउनु पर्नेमा हामीले एकैचोटि गमा पुगेका छैनौँ त्यो सबै क्षेत्रगत क्रमागत रूपमा सिलसिलेवार रूपमा चाहिँ सबै काम हुँदै गर्दा अहिले चाहिँ यो अवस्था आउनु भनेको चाहिँ हास्यास्पद हो ठिक छ राखोस् न ठिक छ उहाँलाई अदालत जाओस् हामी क्लियरेन्स लिएर आउँछौँ त्यो त उहाँहरूको अधिकारको कुरा हो जानुहोस् उहाँहरू तर नचाहिने काम चाहिँ गर्नुहुन्न भन्ने मात्रै मेरो भनाइ अलिकति यो जग्गा भनेको म नारायणलाल अवाले वडा अध्यक्ष 4 भइसकेको छु हाम्रो यो ठाउँ भनेको
अहिले भर्खर मेयर साहबले भन्नुभए जस्तै 50-49 स्थानीय निकायको सुरुमा उपमहानगरपालिका निर्वाचन भएको थियो, त्योभन्दा अगाडिदेखि यो ठाउँ उपमहानगरपालिकाले उपभोग गरेको त्यो ठाउँमा फोहोर फाल्ने ठाउँ भन्नाले नगरपालिकाको सब स्टेसन जस्तै सबैको फोहोर फाल्ने भन्नाले त्यहाँ जुन अहिले प्रहरी बसिरहेको छ त्यो एक तल तल डाउन छ, त्यहाँ फोहोर फाल्ने ठाउँ हो। फोहोर फाल्ने ठाउँमा हामी नगरपालिकाले नै युज गरिरहेको अनि स्थानीय मान्छेहरू सबैजना आएर यो फोहोर फाल्ने ठाउँमा हामी वरिपरि बस्ने मान्छेलाई साह्रै गाह्रो भयो, यसमा हाम्रो वडा भवन बनाउनु पर्यो भन्ने हिसाबले उहाँहरू सबैको मागअनुसार नै 49 स्थानीय निकाय सुरु भइसकेपछि त्यो ठाउँमा हाम्रो वडा भवन बन्यो। अनि यो अहिले अस्ति भत्काएको वडा भवन 56 बनेको, तर एक तल्ला मात्र सानो थियो 56 बनिसकेपछि त्यो ठाउँमा चाहिँ अनि 62-63 यो आन्दोलन सुरु भयो। आन्दोलन हुँदाखेरि प्रहरी महानगरी अहिले जुन प्रहरी बसिरहेको त्यो भनेको रुखमुनि दुईजनाबाट 5 त्यो पार्टीमा दरबन्दी उहाँहरूको, अनि उहाँहरूलाई चाहिँ त्यो 62-63 आन्दोलनमा डर लाग्यो त्यहाँ बस्नु, प्रहरीलाई अब हमला गर्ला भन्ने हिसाबले वडामा आएर चाहिँ त्यहाँ हामीलाई एउटा कोठा दिइदिनु भनेर त्यहाँ आएर बस्न आएको, लुक्न आएको त्यो बेला है। अब त्यहाँ बसिसकेपछि ठिकै छ, प्रहरी आएको पनि अब बस्यो, वडा पनि बसिरहेको, तर अहिले हाम्रो नीति अनुसार चाहिँ हाम्रो महानगरपालिका बनिसकेपछि 1-29 वडामा अहिले वडा भवन बनाउने नीति बोर्डबाट बडा ठुलो गर्ने भन्ने भयो, र हाम्रो त जग्गा 1 रुपियाँ छ न छ, तर सानो 3 कोठा मात्र छ हाम्रो, त्यहाँ पुग्दैन। नपुगेपछि हामीले चाहिँ अब अहिले नक्सा भयो, कर ट्याक्सको भयो, सबै गर्दाखेरि त्यो एरिया दायरा ठुलो चाहियो, त्यसले गर्दाखेरि हामीले वडा भवन त्यहीँ बनाउने भनेर सुरु गरेँ। सुरु गर्दाखेरि अहिलेको अवस्थामा जुन हाम्रो लाउन खेलमा अस्त व्यस्त पार्किङ छ, पार्किङ भने कहीँ छैन, अब तपाईँले देख्नुभएको छ त्यो एभरेस्ट ब्याङ्कको अगाडि सबै पार्किङ गरिरहेको हुन्छ, ब्याङ्कहरू त्यहाँ थुप्रै छ, ग्लोबल आइएमजीको अगाडि जाम हुने गरिकन राखिरहेको छ, त्यसलाई हामीले पार्किङ गराउने, अन्डरग्राउन्ड पार्किङ गराउने, अनि माथि चाहिँ हामीले लगानी गरिसकेपछि अहिले पनि नगरपालिका मेसाले भन्नुभयो जस्तै हामी आफैले लगानी गरेपछि महानगरमा पनि त आफ्नो केही होस्, त्यो पनि पब्लिकको लागि हो नि त, होइन पब्लिकको लागि हो नि, पब्लिकलाई नै हामीले ठाउँ दिने, त्यो पसल पनि हामी अब कसैले लिने होइन, त्यो त टेन्डर गरेर नै दिने हो भन्नाले त्यस्तो हिसाबले हामीले एउटा पसल पब्लिककै लागि दिने भन्ने हिसाबमा पसलको लागि राखे हो, अनि त्यसपछि वडा भवन एक फ्ल्याट चाहिँ पुरा वडा भवनको लागि राखे हो, त्यसरी हामीले कम्प्लिट। अनि नाउ के गर्ने भन्दाखेरि यो बनाउनु अगाडि हामीले वडामा 3 पटक त्यही स्थानीय मान्छेहरूलाई हामीले बोलाएको थियौँ, ए एकदमै राम्रो गर्नुभयो पब्लिक ठिक छ, तपाईँले वडा बनाउनु लागेको चाहिँ हामी सबभर सहयोग गर्छौँ भन्ने हिसाबमा आएको थियो, अनि वडाले बनाएको त्यो बेला चाहिँ उ गर्दाखेरि वडामा हामीलाई पनि पसल एउटा दिँदा चाहिन्छ नि त भन्ने पनि आइयो, तर टेन्डर गरेर दिने हो, जसले बढी पब्लिकको सम्पत्ति हो, पब्लिकले दुई पैसा जसले बढिहाल्छ त्यही हिसाबले, अनि अन्डरग्राउन्ड पार्किङ पनि त्यो एरियाको हिसाबले पनि अन्डरग्राउन्ड पार्किङ पनि राखेर गर्नु खोजेको हो, अनि ब्याङ्क हाम्रो एउटा राख्ने ब्याङ्क पनि हामीले वित्तीय संस्था पनि राख्ने भनेर राखेको छ हाम्रो प्लानमा, त्यो किन भन्दाखेरि अहिले ब्याङ्कहरू राखेको ठाउँमा चाहिँ अन्डरग्राउन्ड पार्किङ छैन, बाटोमा राख्छ, त्यसले गर्दाखेरि ब्याङ्क पनि राख्नु पाइयो भने पब्लिकलाई हामीले कुन सेवा दिनु खोजेको हो, अन्डरग्राउन्ड पार्किङ भयो, अनि माथि आइसकेपछि पसलहरू केही किन्नु मेल गर्नु पऱ्यो त्यहीँ आउनु पाइने, अनि माथि ब्याङ्क हुने, अनि वडामा चाहिँ सम्पूर्ण काम हुने, मतलब हामीले लिफ्ट राखेर पनि गर्नु लाग्यो, यो हिसाबले हाम्रो कन्सेप्टले चाहिँ नगरपालिका वडाबाट पास गरेर नगरपालिका ल्याएँ, नगरपालिका बोर्डबाट पास गरेँ, अनि परिषदबाट पास गरिसकेँ मेयर साहबले, अनि हाम्रो नियम अघि भन्नुभयो जस्तै नियम र नीतिमा चाहिँ हामीले टेन्डर गऱ्यौँ, 35 दिनको सार्ने सूचना गऱ्यौँ, 35 दिनको सूचना जारी गर्दाखेरि कसैले केही गरिएन, अहिले चाहिँ नगरपालिकाले टेन्डर गर्दाखेरि त्यहाँको व्यक्तिगत फाइदा लिने मान्छेलाई त नपाउने भयो, कम्पिटिसनमा लिनु पाउनु पर्ने भयो, त्यसले गर्दाखेरि उचाल्नु खोजे मात्र, अहिले जति पनि आउने कोही पनि छैन यो स्थानीय। अब अर्को कुरा भनेको 2-4 त्यहाँ 6 वटाको छ, हाम्रो अब भड्काउनु त पऱ्यो बनाउनुलाई, भड्काइसकेपछि
प्रहरी तो त्यहाँ हामीले लिजमा लिएको छवटामा हो, छवटामा गइसकेपछि प्रहरी वरिपरि आउने भयो, हामीलाई प्रहरी सँगै राख्नु हामी मन पर्दैन उनीहरू त्यो उचालेर ल्याएको। अनि अर्को भनेको पाँच नम्बर वडाको हो, अहिले अगाडि जुन कुरा तपाईँले गर्ने पहिला फुपु वडा थियो पवन राणा मगर है नाउनै तोकेर भन्छ, उहाँ पाँच नम्बरको हो, अहिले टोयलेट बनाइरहेको छ, त्यो टोयलेट नगरपालिकाले बनाएको, त्यहाँ चाहिँ टोयलेटमा पैसा लिने सबै गर्ने चाहिँ अरू व्यक्ति छ, त्यसरी छ कि अब स्वार्थमा लगाइरहेको छ उहाँहरू, अब यसमा पनि आफूलाई चाहिँ फाइदा नहोला भन्ने हिसाबमा उहाँहरू चाहिँ उचालेर यो बाहिरको मान्छेलाई ल्याएको। हस् धन्यवाद यहाँलाई, हस् नमस्कार। ल अब यो उपस्थिति यो भयो होइन, निर्णय यो हो ल। अनि एउटा छ नि त्यहाँ तपाईँहरूलाई चाहिँ वडा नम्बर कति तपाईँको कहाँ कहाँ भनेर एकचोटि हजुरले त्यहाँ बुझ्नुहोस् त, आउने मध्येमा बाह्र दुईजना होला तिनजना स्थानीय त्यही घरसँगैको मान्छेहरूले उहाँले चाहिँ बन्नुपर्छ लन खेललाई, यदि साँच्चै अस्त व्यस्त बजार